खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार चियाबारीमा चुनावी सभा र बुथ स्तरीय कमिटी गठन गरिएको छ। आज पहिलो चुनावी सभा सिबिटार चियाबारीको बुथ नम्बर 258 पेम्बा तामाङको अध्यक्षतामा चुनावी सभा सम्पन्न भयो। उक्त सभालाई गोजामामा तीनधारे महानदी समष्टिको सांगठनिक सचिव उत्तम छेत्रीद्वारा सञ्चालन गरिएको थियो। सभालाई डिटिडिपी एलयुको जोनल कमिटीको सभापति गणु छेत्री, नारी मोर्चाका समष्टि सभापति निरा प्रधान, भूतपूर्व सैनिक सङ्गठनबाट समष्टि कोअर्डिनेटर श्यामकुमार खवास र समाधीक्ष पेम्बा तामाङले वक्तव्य दिएका थिए। गोर्खा जनमुक्ति मोर्चा मानव तिन्दारे समष्टिको सांगठनिक सचिव सँगसँगै 258 बुथको सभापति आजको दिन मानव तिन्दारे समष्टि अन्तर्गत सिबिटार दुईवटा डिभिजन 12 डिभिजनमा बिरदले गाउँमा हामीले एउटा चुनावी सभा गऱ्यौँ। सम्पूर्ण त्यहाँका ग्रामवासीहरूलाई लिएर, त्यहाँका श्रमिकहरूलाई लिएर र त्यस सभा पाल्डेन पेम्बा तामाङको अध्यक्षतामा सम्पन्न गरिएको थियो र त्यस सभा चुनावी सभामा मानव तिन्दारे समष्टि जोनल सभापति ट्रेड युनियनबाट श्री गणु छेत्री, भूतपूर्व सैनिक सङ्गठनबाट श्यामकुमार खवास अनि अन्य पदाधिकारी वर्गले वक्तव्य राखेको थिए र चुनावी सभा सफल भएको हामीले महसुस पनि गरेका छौँ र त्यसै दिन आज बुथ नम्बर 257 7 डिभिजनमा पनि चुनावी सभा भयो। शारदा प्राथमिक पाठशाला नजिकै प्राङ्गणमा र त्यस सभामा प्रणाम प्रधानज्यूको अध्यक्षतामा सम्पन्न गरिएको थियो र यहाँनिर सम्पूर्ण ग्रामवासीहरूलाई यही चुनावी सभा विषय लिएर जानकारी गराइयो र यस सभामा गणु छेत्री जोनल सभापति ट्रेड युनियनबाट उहाँले सम्भाषण राखेको थियो भने मानव तिन्दारे समष्टि मूल सचिव श्री सञ्जीव लामाज्यूले पनि सम्बोधन गरेका थिए सभालाई र यस चुनावी सभालाई खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी सदस्य श्री टङ्क शर्माज्यूले पनि सम्भाषण राख्नुभएको थियो र आज हाम्रो मानव तिन्दारी समष्टिको भोलि अन्तिम हाम्रो सभा चुनावी सभा तिन्दारेको शङ्करन्यास अनि गीताङ्गेमा पुगेर समाप्त हुनेछ र त्यसपछि मानव तिन्दारी समष्टिमा जति पनि बुथ कमिटीहरू बनिएका छन् ती बुथ कमिटीभित्र दुई दिन या तिन दिन 22 तारिकभित्रमा हामीले एउटा बुथ कमिटीले प्रत्येक गाउँको गाउँभित्र आफ्नो भिलेज कमिटी बुथ भिलेज कमिटी गठन गरेर त्यहाँको रिपोर्टिङ दिने अनि हामी जति पनि बुथ कमिटी बनेको छौँ र समष्टि कमिटीका जति पनि सदस्यहरू छ उनीहरू घर दैलो अभियान र गाउँको सम्पूर्ण भिलेज कमिटीमा के कस्तो हामीले सहयोग गर्नुपर्ने र के कस्तो राजनैतिक त्यहाँनिर कस्तो प्रकारले हामीले पार्टीको विषयवस्तुलाई अगाडि पस्केर राख्नुपर्ने त्यो हामी प्रत्येक गाउँमा लागि पर्नेछौँ र निश्चय पनि हामीले जुन मानव तिन्दारे समष्टि भ्रमण गरिसकेका छौँ सम्पूर्ण बुथहरूमा गएर निश्चय पनि आउँदो दिनमा 22 बुथलाई हामीले जित हामी हासिल गराउन सक्छौँ भन्ने हामी एउटा कटिबद्ध प्रतिज्ञा पनि गर्दछौँ र पार्टीको मार्गनिर्देश र पार्टीको जुन सहयोग र पार्टीको निर्देशलाई सिरोपर राखेर हामी इलेक्सन सम्पूर्ण गाउँमा नै इलेक्सन हुन अगाडिसम्म हामी एकदमै दिलो ज्यान दिएर खट्ने प्रतिबद्ध पनि मानव तिन्दारे समष्टि अनि चुनावी बुथ कमिटीहरूले गरेका छन् भन्ने